नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु हाम्रा सम्पूर्ण दर्शकहरूलाई स्टार मालरानी अनलाइनमा। स्टार मालरानी अनलाइनको साथमा उपस्थित भएको छु तपाईँहरूकै सुख दुःखको साथी म दिपेन्द्र खत्री। हामीहरूले हजुरहरूलाई मनोरञ्जन दिने उद्देश्यले विभिन्न किसिमका भिडियोहरू लिएर हजुरहरूसँग उपस्थित हुने गर्छौँ र आज पनि हामीले एउटा छुट्टै विषयवस्तु लिएर हजुरहरूसँग उपस्थित भइसकेका छौँ। आज हामीले अर्घाखाँची जिल्लाको ऐतिहासिक तथा धार्मिक क्षेत्रले प्रसिद्ध सुबादेवजी मन्दिर जस मन्दिरमा भक्तजनहरूले चाहिँ माग्यो त्यही पुरा हुने भन्ने एउटा धार्मिक विश्वास पनि रहँदै आएको छ र त्यहाँ भक्तजनहरूले भाकल गरे र त्यहाँ ल्याइ काटेका मेढाहरू चाहिँ उक्त सुबादेवजी मन्दिरदेखि करिब 1.5 किलोमिटर माथि आइसकेपछि धारा भन्ने स्थानमा आउन सकिन्छ। साथै त्यहाँ देवली मन्दिरमा चढाइएका मेढाहरू ल्याएर पकाउने साथै पाहुना खुवाउने कार्यसम्म गरिन्छ। धारा भन्ने स्थान अत्यन्तै रमणीयका साथै हेर्न लायकका स्थानहरू रहेका छन्। उक्त स्थानभन्दा अझ माथिपट्टि समथर डाँडाको बिच भागमा नरपानी बजार रहेको छ जसको काखमा गङ्गा सरोवर ताल पनि रहेको छ। यस्ता मनमोहक दृश्य हेर्न जो कोही पनि ललायत हुन्छन्। अन्य बाँकी कुरा भिडियोबाटै